प्राकृतिक छट्टाले ओतप्रोत अत्यन्त अनुपम जिल्ला पर्वत जिल्लाको हालको फलेवास नगरपालिका थापा थाना खनारमा विक्रम सम्बत 1988 श्रावण 6 गते मङ्गलबार पिता लक्ष्मण भण्डारी माता धनसरी भण्डारीका चार छोरा दुई छोरी मध्येका साइला सुपुत्रको रूपमा जन्मनुभएका क्याप्टन प्रेमबहादुर भण्डारी अहिले 92 वर्षको हुनुभयो। यो उमेरमा पनि उहाँमा जोस जाँगर उत्साह र उमङ्गको कति पनि कमी छैन। हाल रूपन्दे जिल्लाको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 शङ्करनगर चोकबाट पूर्व झण्डै 1 किलोमिटर दूरीमा रहेको वनबाटिका जाने बाटो कपिलटोलमा बसोबास गर्दै आउनुभएका क्याप्टन प्रेमबहादुर भण्डारी समाजकै प्रतिष्ठित वरिष्ठ समाजसेवी हुनुहुन्छ। उहाँले गरेका महत्त्वपूर्ण योगदानको वर्तमान र भावी पुस्ताले सदैव स्मरण गर्न योग्य छन्। जीवनका आरोह अवरोह पार गर्दै यो अवस्थासम्म आइपुग्नुभएका उहाँ आफ्नो बाल्यकाललाई यसरी सम्झनुहुन्छ। बाल्यकालमा मेरो भने किनभने एउटा साधारण परिवारमा म पैदा जन्मेको भएको हुना कारणले घरमा फेरि हाम्रो सम्पन्न पनि थिएन। दोस्रो कुरो स्कुलहरू पनि इत्यादि केही थिएन। मेरो इच्छा हुँदाहुँदै पनि कामसो पढ्ने मौका पनि पाइएन। एउटा पाठशाला भन्ने थियो र त्यसमा मैले तपाईँको 12 वर्षसम्म पढेको हुँ। तर इच्छा हुँदाहुँदै त्यहाँभन्दा अघि मैले पढ्न पनि सकिनँ र तर मलाई कस्तो लाग्थ्यो भनेदेखि मैले केही गरेर देखाउँछु भन्ने मलाई त्यस्तो इच्छा थियो। तर के गर्ने ठाउँ पनि पाइएन। जसो तसो कामसो खेती किसान इत्यादि गरेर गाई भैँसी पालेर हलो जोतेर घाँस काटेर इत्यादि गरेर कामसो आफ्नो गुजारा बाल्यकाल त्यसरी नै गुजारियो। सामान्य परिवारमा जन्मनु भएका क्याप्टन प्रेमबहादुर भण्डारीले शिक्षा दीक्षा लिँदा पाठशाला नहुनु मात्र 12 खरी पढेर कृषिमा आबद्ध भई गाई भैँसी चराउने बाख्रा पाल्ने काममा सीमित रहनु पर्दा उहाँ आज यो उचाइमा आइपुगुला भन्ने कल्पना पनि गर्न सक्नुहुन्न। सकारात्मक सोच निरन्तरको लगावले उचाइमा पुग्न गाह्रो हुँदो रहेनछ। विक्रम सम्बत 2008 सालमा 20 वर्षको उमेरमा भारतीय सेनामा भर्ती हुनुभएका उहाँ लाउरे हुन जाँदाको अनुभव यसरी बाँड्नुहुन्छ। सेनामा जान पर्यो इन्डियन आर्मीमा भन्ने मेरो मनमा जाग्यो र त्यतिखेर जो छ गल्ला सिस्टम भन्ने थियो। त्यो गल्ला ओलाले के हुन्छ दसैँमा अर तिहारमा दुईपल्टी मात्रै के हुन्छ गल्लाओलाले भर्ती गर्न लिएर जान्थ्यो। त्यो त्यसो भए झन् त्यहाँ ट्राई गरेर तपाईँको मैले भोक्सिङ भन्ने ठाउँमा एउटा हल्दार थिएँ गल्ला ओला म अन्त्य भर्ती हुन गएँ। पर्वत जिल्लाबाट गल्ला ओलासित 5 दिन पैदल हिँडेर 9 तुनासम्म आइपुग्यो। पैदल हिँडेर पुटोलबाट पनि केही थिएन त्यतिखेर साधन हिँडेरै 9 तुना 9 तुनामा एउटा गोरखपुरको इन्डियन आर्मीको एउटा टोली रहन्थ्यो त्यहाँ त्यहाँसम्म पुऱ्यायो गल्ला ओलाले। त्यसको बाद तपाईँको जो छ अनि गोरखपुर गएर तपाईँको जो छ त्यहाँ अनि नाप तौल इत्यादि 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 भएर अनि त्यहाँबाट सेलेक्सन भइयो अनि त्यहाँ भर्ती भइयो। क्याप्टन प्रेमबहादुर भण्डारीले भर्ती भएकै दोस्रो वर्ष विक्रम सम्बत 2009 साल फागुन महिनामा हालको फलेवास नगरपालिका वार्ड नम्बर 2 थापा थाना गैरा थोकमा जन्मनु भएकी बालिका भण्डारीसँग वैवाहिक सम्बन्धमा बाँधिनुभयो। विवाह भएको 1 वर्षमै 2010 साल पौष 3 गते जेठो छोरा कर्णेल एक बहादुर भण्डारीको जन्म भयो। विक्रम सम्बत 2014 साल श्रावण 19 गते छोरी विष्णुमाया भण्डारी केसीको जन्म भयो। त्यस्तै विक्रम सम्बत 2018 साल असोज 16 गते माइलो छोरा स्वर्गीय सुबेदार इन्द्रबहादुर भण्डारीको जन्म भयो। विक्रम सम्बत 2022 साल वैशाख 23 गते साइलो छोरा हनेरी कप्तान कुलबहादुर भण्डारीको जन्म भयो र कान्छो छोरा अङ्गबहादुर भण्डारीको विक्रम सम्बत 2025 साल असोज 28 गते जन्म भयो। आफू भारतीय सेनामा भर्ती भएर जीवनको लक्ष्यलाई दृढ सङ्कल्पका साथ अगाडि बढाउँदा 4-5 वर्षसम्म घर फर्केर आउन नपाउनु विभिन्न ठाउँमा भएका लडाइँका कारण घरमा नआउँदा श्रीमती भर्खरै जन्मेर हुर्के बढेका सन्ततिको यादले घचघचाउँथ्यो। तर यता श्रीमती बालिका भण्डारी ती साना साना छोराछोरी हुर्काउने बढाउने काममा खर्च पर्चको चाँचो मिलाएर निरन्तर खटिरहनुभयो। श्रीमान बाहिर हुँदा एक्लै 5 जना सन्तानलाई हुर्काउन कति कठिन भयो होला धर्मपत्नी बालिका भण्डारीको सङ्घर्षको कथा आफ्ना सन्ततिप्रति क्याप्टन प्रेमबहादुर भण्डारी यसो भन्नुहुन्छ। लामो पिरियड कारणवश के हुन्छ 5 सालसम्म पनि म घर आउन छुट्टी आउन नपाउँदाखेरि मेरो श्रीमतीले यो
मेरो पाँच पाँचवटा छोरा छोरीलाई कसरी पाले होला, कसरी हुर्कायो होला, कसरी तिनीलाई स्याहार सुसार गरे होला, सेवताल गरे होला भन्ने मलाई मनमा धेरै घुडुडी लाग्थ्यो। त्यस्तो स्थितिमा पनि मेरो श्रीमतीले जो छ यो परिवारलाई बच्चालाई जो छ छोरालाई छोरीलाई सबैलाई राम्रो गरेर सबै पढाएर लेखाएको सबै मेहरबानी जो छ आज मेरा छोराहरू छोरीहरू जो अहिले यो स्थितिमा पुगेका छन् सबै बुढीमाउको काम छ भन्ने मलाई लाग्छ। क्याप्टेन प्रेम बहादुर भण्डारीका जेठा छोरा कर्नेल एक बहादुर भण्डारी बुहारी मुना भण्डारीबाट दुई छोरा एक छोरी, माइलो छोरा स्वर्गीय सुबेदार इन्द्रबहादुर भण्डारी बुहारी एम कुमारी भण्डारीबाट एक छोरा, कल्पना भण्डारीबाट तीन छोरी एक छोरा, साइलो छोरा हन्डेरी कप्तान कुलबहादुर भण्डारी बुहारी सुमित्रा भण्डारीबाट दुई छोरा, कान्छो छोरा अङ्गबहादुर भण्डारी बुहारी सङ्गीता भण्डारीबाट दुई छोरा, छोरी विष्णुमाया भण्डारी केसी ज्वाइँ स्वर्गीय कृष्णबहादुर केसीबाट दुई छोरा एक छोरी गरी दस नाति पाँच नातिनी छ पनाति छ पनातिनीका अभिभावक क्याप्टन प्रेम बहादुर भण्डारी अहिले पनि स्वस्थ मस्त उत्साह र उमङ्गले जीवन बाँचिरहनु भएको छ। भारतीय सेनामा भर्ती भइसकेपछि सर्भिसको दौडानमा थुप्रै चुनौतीसँग जुझ्नु पर्यो। घना जङ्गल पानी पनि नपिकन जुका साँपसँग जुझ्दै बरफ हिउँको प्रवाह नगरी चट्टानी पहाड होस् या रेगिस्तानमा 45 डिग्री तापक्रममा कुशलतापूर्वक आफ्नो भूमिका निर्वाह गर्नुभएका क्याप्टन प्रेम बहादुर भण्डारी सन् 1955 नागाल्यान्ड अपरेसन, सन् 1965 सालमा पाकिस्तानसँग भएको लडाईँ, सन् 1971 पाकिस्तान बङ्गलादेशको लडाईँ, सन् 1973 मिजोरम अपरेसनको क्षणलाई यसरी सम्झनुहुन्छ। फौजमा भर्ती हुनेको अर्थ चाहे इन्डियन आर्मी होस् चाहे कोही अन्य आर्मी होस् उसको काम पहिलो कर्तव्य के हो भने लड्ने त्यो देशको के भन्छ संरक्षण गर्ने त्यसको प्रथम ड्युटी हुन्छ। नागाल्यान्डको एउटा देशको अन्दरुनी भए पनि ठुलो एउटा के भन्छ अपरेसन थियो त्यहाँनिर जस्तो ज्यान अब त्यसमा तपाईँको जो छ कमसेकम हाम्रो पल्टनको 12-13 मृत्यु पनि भयो अरू तपाईँको धेरै अफसरहरू घाइते पनि भए। मलाई पनि खुदै पन्जी लायो र म सिलाङ हस्पिटलमा 22 दिन बसेँ र अन्त ठिक भएर गएँ। पाकिस्तानको लडाइँ पनि अब यो अन्तर्राष्ट्रिय लडाइँ थियो, ऊ स्वदेशी थियो, ऊ अन्तर्राष्ट्रिय थियो पाकिस्तानसित। तपाईँको त्यहाँ पनि घन विरोध थियो, बहुत धेरै मुस्किलले त्यहाँ पनि जो छ धेरै पहाडी इलाका कठिन इलाका त्यस्तो जग्गामा त्यहाँनिर जो पाकिस्तानसित तपाईँको अपरेसन गरिएर त्यहाँ पनि सफल भयो राम्रो भयो। त्यहाँ पनि तपाईँको जस्तो हामीलाई तकमासम्म पनि मिल्यो, नागाल्यान्डको पनि मिल्यो, त्यहाँको पनि 65 पनि तकमा मिल्यो। पश्चिमी पाकिस्तान र पूर्वी पाकिस्तान भन्थ्यो बङ्गलादेशलाई, त्यो पाकिस्तानले जो छ बङ्गलादेशमा चाहिँ ठुलो अन्याय अत्याचार सबै आइमेहरूलाई विजित गर्ने इत्यादि गर्ने ठुलो विजेती इत्यादि गरेर त्यस्तो गरेर तिनीहरूलाई तङ गरेको थियो र तपाईँको पाकिस्तान लडेर उसको नाकाबन्दी पाकिस्तानलाई नाकाबन्दी गराएर सबै 95,000 पाकिस्तानीलाई हामीले क्याप्चर गरेको बङ्गलादेशमा जिउँदो तिनीहरूलाई र तिनीहरूलाई इन्डियामै क्याम्प छ कति क्याम्पमा राखियो 1 साल 2 साल 3 साल बल्ल सकिएको त्यस्तो प्रकारले त्यो गरेर सफल गरिएर तपाईँको बङ्गलादेशलाई आजाद बनाइदियो। मिजोरममा जो छ धेरै परेशान गर्नको बाद अनि 3-4 साल बादसम्म 3 साल पुरा त्यहाँ पनि मिजोरममा पनि त्यो लडाइँमा के भन्छ विद्रोहमा त्यसमा सामेल भएर त्यहाँ पनि कामयाब त्यस स्थितिमा त्यतिखेर म तपाईँको जो छ प्लाटुन कमान्डरको काम गर्थेँ म र इन्डोपिनिया क्याम्पसो प्लाटुन कमान्डरको काम गरेर पोस्टमा पनि बस्थेँ। त्यस्तो गरेर मिजोरममा पनि त्यसरी सफल त भएर अनि ज्यान बचाएर आइयो। तपाईँको 5-6 सालसम्म त्यो लडाइँमा कारणले म घर आउन नपाउँदाखेरि मेरो श्रीमतीले कति दुःख गरेर बचाएर छोरछोरीलाई पढायो होला भन्ने मलाई त्यसमा पनि साह्रै सम्झना आउँछ। थुप्रै आरोह अवरोह पार गर्दै इज्जत र सम्मानका साथ सन् 1980 डिसेम्बरमा हन्डेरी कप्तान भई अवकाश लिनुभएका उहाँ त्यति बेला छुट्टा छुट्टै समयमा भारतीय राष्ट्रपतिहरू भिभी गिरी र नीलम सञ्जीव रेड्डीबाट सम्मानित समेत हुनुभयो। बाबाको यो सम्मान आफूलाई देखाएको बाटोलाई सम्झदै यसो भन्नुहुन्छ जेठा छोरा कर्नेल एक बहादुर भण्डारी। मेरो बुवाले
एउटा 12 खडी पढेर गएको मान्छेले इन्डियन आर्मीमा गएर वहाँ पढाइ गरेर त्यति ठुलो पदमा हनेरी क्याप्टेन भएर निकाल्नु भयो। त्यो समयमा उहाँले राष्ट्रपति बिबी गिरी और नीलम सेन्जीव रेड्डीबाट पनि हजुरको प्रशंसा पत्र प्राप्त गर्नुभयो और एउटा हनेरी क्याप्टेनको यति के भन्छ यति ठुलो पद नेपालमा आएर आएर उहाँले पेन्सन भएको बादमा बहुत ही राम्रो सोसियल कार्यमा बहुत ज्यादा कार्यरत हुनुभयो र उहाँको ऊ देखेर उहाँ बाबाको त्यो त्यति उन्नति र त्यति पद ठुलो पद लिएको कारणले गर्दाखेरि मलाई पनि एउटा प्रेरणा मिल्यो र मैले पनि फौजमा आफ्नो मेहनत गरेर पहिला गरेर एउटा कर्नल र्याङ्कमा इन्डियन आर्मीमा भएर म रिटायर भएर यहाँ आएँ। हाम्रो सबै बच्चाहरूकोलाई बुवाको प्रेरणाको कारणले ही सबै छोराहरू सबै नाति पलातीहरूले सबैले यति राम्रो उन्नति गर्दै हुनुहुन्छ। गाउँमा हुँदा राम्रो शिक्षा दीक्षा लिन नपाउनु भएका क्याप्टन प्रेम बहादुर भण्डारी आफू फौजीमा हुँदा फौजी क्लास लिएर आफूले सिकेको कुरा नवजवानहरूलाई सिकाउनुहुन्थ्यो। आफ्नो कार्यकौशलताको उहाँले पाएका यी मेडल देख्दा हामीलाई पनि गर्व महसुस हुन्छ। गाउँमा 12 खरिसम्म पढेको व्यक्ति सेनामा भर्ती भएर त्यही अध्ययन गरेर छोटै समयमा अरूलाई सिकाउन सक्ने उहाँको क्षमता कौशलता र अहिले समाजमा गर्नुभएका महत्त्वपूर्ण काम म फलानोको छोरा हुँ भनेर अन्त परिचय दिँदा साह्रै गौरव लाग्छ भन्नुहुन्छ साइलो छोरा क्याप्टन कुलबहादुर भण्डारी। जसले यहाँ केही पनि पढेको थिएन उसले गएर उहाँ सेन्टरमा रङ्गरुटहरूलाई पढाउने काम एउटा टिचरको काम यो हरेकमा व्यक्तिमा त्यस्तो व्यक्तित्व हुँदैन उहाँले गर्नुभयो। त्यो फौजको बारेमा त काफी नै भइसक्यो। त्यस पश्चात पनि यहाँ समाजमा आएर उहाँको परिचय हुन त म पनि राम्रै पोस्टमा निक्लेर हनेरी क्याप्टन सुब्दार मेजर हनेरी क्याप्टनसम्म भएर आएको हुँ तर आज कुनै पनि सङ्घ संस्था ठाउँ ठाउँमा जाँदाखेरि मेरो परिचय भन्नुपर्दा पहिला बुबा हनेरी क्याप्टन प्रेमबहादुर भण्डारीको साइलो छोरो भनेर मैले परिचय दिनुपर्छ यस्तो भन्नको लागि मलाई गौरव लाग्दछ। मेरो बा आमा यस्तो त 1 जुनी त के 7 जुनीसम्म उहाँलाई नै प्राप्त गरौँ। विक्रम सम्बत 2037 सालमा भारतीय सेनाबाट अवकाश लिइसकेपछि हाल बसोबास गर्नुभएको तिलोत्तमा नगरपालिका वार्ड नम्बर 1 कपिल टोलमा बसेर उहाँ अनवरत रूपमा सामाजिक सेवामा लागिरहनु भएको छ। सुरुवातमा तिलोत्तमा क्षेत्रकै गौरव 36 मौजा सामुदायिक सिंचाइ प्रणालीमा जोडिनुभयो। यसैमा आबद्ध भई 7 पटकसम्म अध्यक्ष भई उल्लेखनीय काम गर्नुभयो। उहाँ अहिले पनि सल्लाहकार हुनुहुन्छ। प्रेमबहादुर भण्डारी खास गरेर चाहिँ यो 36 मौजा सामुदायिक सिंचाइ प्रणालीको कमान्ड एरियाभित्र रहेको एउटा अतुलनीय व्यक्तित्व जसले चाहिँ यहाँका किसानहरूको दुःख दर्दलाई बुझेर यसलाई व्यवस्थित गर्नका निम्ति आफ्नो जीवनको चाहिँ महत्त्वपूर्ण समय यो अभियानमा लगाउनु भएको छ। उहाँले गरेको योगदान उहाँका क्रियाकलापहरू हाम्रो मानसपटलमा हाम्रा चाहिँ स्मरणमा सधैँभरि रहिरहनेछन् र उहाँले जुन खालको भूमिका निर्वाह गर्नुभएको छ र यसलाई जुन खालले नेतृत्व प्रदान गर्नुभएको छ एउटा अस्त व्यस्त चाहिँ कुलापानीलाई व्यवस्थित गर्ने यसलाई प्रभावकारी बनाउने यसको चाहिँ निर्माणको कुरालाई अगाडि बढाउने किसानहरूलाई चाहिँ सङ्गठित गर्ने र चाहिँ समग्रमा राज्यको ध्यान समेत चाहिँ यो सिँचाइ प्रणालीमा पुर्याउने हिसाबले जुन भूमिका निर्वाह गर्नुभएको छ हामी यो कुरालाई सधैँभरि स्मरण गर्छौँ। उहाँप्रति हामी सल्युट गर्न चाहन्छौँ र एउटा शताब्दी पुरुष उहाँबाट अझ धेरै चाहिँ हामीले चाहिँ यो कामको अझ धेरै सल्लाह सुझावको चाहिँ अपेक्षा गर्छौँ र हामी सबैको तर्फबाट यो सिँचाइ प्रणालीका सम्पूर्ण उपभोक्ताका तर्फबाट उहाँको चाहिँ दीर्घ जीवन र सुस्वास्थ्यको कामना पनि गर्न चाहन्छौँ। न्यू लाइट माविलाई 2041 सालमा पहिलो गुठीमा सञ्चालन गर्न उहाँको महत्त्वपूर्ण भूमिका छ। त्यस्तै न्यू लाइट क्याम्पस स्थापना गर्न राममणी क्याम्पसलाई शैक्षिक क्षेत्रमा अघि बढाउन शङ्करनगरकै महत्त्वपूर्ण विद्यालय दुर्गादत्त माविमा अध्यक्ष लगायत अन्य पदमा रहेर 28 वर्ष सेवा गर्नु विद्यालयलाई निमाविबाट मावि बनाउन त्यति बेलाको रकम 2 लाख आफैले राखिदिनु क्याम्पस स्थापना गर्न महायज्ञ सञ्चालन गरी आफैले ठुलो दान दिएर अघि बढ्नु ऋणमा डुबेको जनजागृति माविलाई ऋणमुक्त गराउनु शैक्षिक क्षेत्रमा उहाँको अतुलनीय योगदान हो। शङ्करनगर सामुदायिक वनमा 14 वर्ष अध्यक्ष भएर काम गर्नुभएको उहाँले मणिग्राम बहुद्देश्य सहकारी विक्रमसम्म 2048 सालमा स्थापना गरी समाजमा छरिएर रहेको पुँजीलाई एकत्रित गर्ने काम गर्नुभयो। यो सहकारीमा उहाँ अहिले पनि सल्लाहकार हुनुहुन्छ।
स्थापना कालदेखि नै शंकरनगर दुग्ध विकास संस्थामा आबद्ध भई निरन्तर सो संस्थालाई अगाडि बढाउन क्रियाशील भएर लाग्नु भएको छ। क्याप्टेन प्रेम बहादुर भण्डारीले तिलोत्तमा बहुद्देश्य सहकारी लगायत थुप्रै सहकारी संस्था स्थापना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। पर्यटकीय गन्तव्य बनबाटिका होस् र अन्य ठाउँमा पनि उहाँको महत्त्वपूर्ण भूमिका छ। यो उमेरमा पनि यी र यस्ता दर्जनौँ सङ्घ संस्थामा सक्रिय रूपमा लाग्नुभएका उहाँले सामाजिक क्षेत्रमा काम गर्न पाउँदा निकै गौरव महसुस गर्नुहुन्छ। मलाई बडा खुसीको कुरा छ, गर्वको कुरो छ। मैले इन्डियन आर्मीमा 30 वर्ष नोकरी गरेर रिटायर भएर म नेपालमा आएँ। मेरो सन्तानले मेरो मैले जो गरेको छु त्यसलाई सबै गर्लान् भन्ने मैले आशा राखेको छु। किनभने म आउने बित्तिकै यहाँ मैले सामाजिक काम भन्ने अनगन्ती कमसेकम दर्जनु जो छ तपाईँको जो छ मैले यहाँ सामाजिक काम गरेँ। म आफ्नै आप कति गर्व लाग्छ, कति खुसी लाग्छ मलाई भनेदेखि म एउटा 30 वर्ष इन्डियन आर्मीमा नोकरी गरेर आएर यहाँ सर्भिस पेन्सन आउने बित्तिकै तपाईँको नेपालमा आउने बित्तिकै मैले जो छ सामाजिक काममा हात हालेर हरेक काममा सफल त हरेक काममा जेर सामाजिक काम जति मैले हात हालेँ सबै कुरा सफल त मैले प्राप्त पाएँ। प्रेममा मैले काम गर्छु भनी साध्य छैन, मलाई त मलाई त्यसमा गर्व लाग्छ। सामाजिक सङ्घ संस्थामा मात्र होइन, कोही पनि भोको नाङ्गो असहाय देख्यो भने उहाँको हृदय पग्लेर आउँछ। आफूले सकेको सहयोग दिएर उनीहरूको हृदय खुसी भएको देख्न चाहने क्याप्टन प्रेमबहादुर भण्डारी सबैका पिता समान हुनुहुन्छ। 92 वर्षका उहाँ बिहान सबैले 4 बजे उठेर पैदल यात्रा गर्ने, फुर्सदको समयमा करेसा बारीमा छोरा बुहारीलाई सघाउने, घरमा रहेका सहयोगीहरूलाई छोराछोरी जस्तै माया गर्ने। तिमीलाई जो छ मैले आफ्नो छोराछोरी जस्तो सम्झेको छु, जसले तिमीले जति सेवा गर्यौ मलाई त्यसमा प्रसन्न छु। म त्यसको बदला म पनि चुकाउने छु आशीर्वाद। समय समयमा विभिन्न सामाजिक काममा पुग्ने, घरमा आएका जो कसैलाई पनि राम्रो सरसल्लाह र आशीर्वाद दिने, उहाँ नेपाली काङ्ग्रेस पार्टीमा आबद्ध भई तत्कालीन शङ्करनगर गाविसमा काङ्ग्रेसलाई स्थापित गर्ने उदाहरणीय व्यक्तित्व हुनुहुन्छ। अहिले पनि नेपाली काङ्ग्रेस ज्येष्ठ नागरिक राजनीतिज्ञका केन्द्रीय सदस्य हुनुहुन्छ। विक्रम सम्बत 2070 साल असोज 26 गते माइलो छोरा स्वर्गीय सुबदार इन्द्रबहादुर भण्डारीलाई गुमाउँदा सन्तानको लालन पालन गर्ने, दुःख सुखमा साथ दिने, सबैको शान्तिको कामना गर्दै एकादशी औँसी विभिन्न पर्वमा नुन समेत नखाइकन व्रत बस्ने जीवनको सारथी जीवन सङ्गिनी बालिका भण्डारीलाई विक्रम सम्बत 2078 साल कार्तिक 22 गते गुमाउँदाको पीडा सम्झदा उहाँ भावविवल हुनुहुन्छ। मेरो माइलो छोरो सुरदार इन्द्रबहादुर भण्डारीको आज 8 वर्ष पहिला अचानक मृत्यु भएकोमा म दुखित परिवारमा सबभन्दा दुखी थिएँ। त्यो नभएर अहिले हालचालै मेरो 1878 सालको तपाईँको कार्तिक 22 गते मेरो आजीवन श्रीमती बालिका भण्डारीको निधन हुनको कारण म साह्रै दुखित छु। मलाई भन्नै पनि हकाउनु बसेर मैले भन्न पनि सकेको छैन। अनि मलाई यही दुइटा पहिला छोराको शोक मलाई थियो, अहिले श्रीमतीको ज्ञान शोभा देहात भएपछि म धेरै दुखित छु। त्यसैमा म एकदम केही कुरो मनको भयो भन्न नसक्ने स्थितिमा म छु। क्याप्टेन प्रेम बहादुर भण्डारीले आफ्नो जीवनको सारथी जीवन सङ्गिनी स्वर्गीय बालिका भण्डारीको आत्मा शान्ति वैकुण्ठवासको कामना गर्दै अक्षय कोषमा रहने गरी शङ्करनगर दुर्गादत्त माविमा ₹51,000, न्युलाइट माविमा ₹51,000, राममणी क्याम्पसमा ₹101,000, साथै न्युलाइट माविमा ₹76,000 बराबरको 101 कुर्सी, 35 जना शिक्षक शिक्षिकालाई पोसाक, त्यसै गरी रेड क्रस सोसाइटी मडिगाम उपशाखालाई ₹25,000 प्रदान गर्नुभयो। जीवनको उत्तरार्धमा पनि उत्तिकै क्रियाशील क्याप्टेन प्रेमबहादुर भण्डारी राष्ट्रकै गौरव हो। अहिलेका पुस्ता र भावी पुस्ताले उहाँको साहस र हिम्मत, समाजप्रति उहाँले गरेका योगदानको अन्तर हृदयबाटै आत्मसात गरेर अघि बढ्न जरुरी छ। 92 वर्ष पुग्नुभएका बहुआयामिक व्यक्तित्व क्याप्टेन प्रेमबहादुर भण्डारीको जीवन अझै मङ्गलमय बनोस्। उहाँको आशीर्वाद, उहाँले देखाएको बाटोमा हामी सबै हिँड्न सकौँ, यही हाम्रो कामना।